बिगिनर साइफर है यसमा यो साइफरमा के हुन्छ भने दिस साइफर यूजेज अ टेस्ट स्ट्रिङ that is a word as a key which is then used for doing a number of shift on the plain text keyword yaha pani hamle euta string linchau text ko string linchau tyo text ko string ko basis ma hamile data lai encrypt ra decrypt garcha hai bani ke re beginner cipher ma ke garchau hamle pahila euta keyword linchau keyword euta string huncha agina jasari hamle tutorial bhanera playfair cipher ma स्ट्रिङ लिएको थियो त्यस यसमा पनि हामीले एउटा स्ट्रिङ लिन्छौँ र त्यो स्ट्रिङको बेसिसमा त्यो किवर्डको बेसिसमा प्लेन टेक्स्टको म्यासेजलाई हामी के गर्छौँ सिफ्ट गर्छौँ जसरी सिजर साइफरमा हामीले प्लेन टेक्स्टमा भएको अल्फाबेटहरूलाई सिफ्ट गराएको थियौँ नि लेटर थ्रीले ए आयो भने डीले रिप्लेस गर्ने बी आयो भने ईले रिप्लेस गर्ने र सिफ्ट गराएको थियौँ त्यस्तै गरेर यहाँ पनि हामीले के गर्छौँ प्लेन टेक्स्टमा भएको किबोर्डहरूलाई सिफ्ट नै गर्ने हो तर सिफ्ट गर्नको लागि हामीलाई के दिएको हुन्छ स्ट्रिङ दिएको हुन्छ वर्ड दिएको हुन्छ सिजर साइफरमा हाम्रो कीको भ्यालु एउटै मात्रै हुन्थ्यो के इक्वल टु थ्री भनेर तर यहाँ चाहिँ के हुन्छ भने कीको भ्यालु अब वर्ड हुन्छ वर्डमा डिपेन्ड भएर किवर्डमा डिपेन्ड भएर हामीले प्लेन टेक्स्टको अल्फाबेटहरूलाई सिफ्ट गर्छौँ कुरो बुझ्यो नि है त्यही भएर के अरे बिगिनर साइफरमा हामीले के गर्नु पऱ्यो भने एउटा किवर्ड लिनु पऱ्यो कुनै पनि किवर्ड जस्तो अघि नै हामीले के किवर्ड लिएको थियौँ ट्युटोरियल भन्ने किवर्ड लिएको थियौँ भने अब यदि हामीले बिगिनर साइफर युज गरेर इन्क्रिप्सन गर्ने हो डिक्रिप्सन गर्ने हो भने युजरहरूले फर्स्टमा के गर्नु पऱ्यो एउटा कुनै किवर्डमा एग्रिमेन्ट गर्नु पऱ्यो र यो केसमा इक्जाम्पल हामी के लियौँ भने पोइन्ट भन्ने एउटा हामीले किवर्ड लियौँ है पोइन्ट भन्ने किवर्ड लिइसकेपछि त्यो किवर्डलाई अब हामीले के गर्नु पऱ्यो न्युमेरिक भ्यालुमा कन्भर्ट गर्नु पऱ्यो है अहिले अब यसरी कन्भर्ट गर्ने बेलामा हामीले के गर्यौँ भने लेट्स से ए को भ्यालु वान भयो बीको भ्यालु टू भयो सीको भ्यालु थ्री भयो डीको भ्यालु फोर भयो ईको भ्यालु फाइभ यसरी हामीले कन्भर्ट गर्यौँ हो अब यो पोइन्टलाई न्युमेरिक भ्यालुमा कन्भर्ट गर्दाखेरि यसको भ्यालु कति आयो 16, 15, 9, 14, 20 आयो ठिक छ यो पोइन्टसम्म हामीले यसरी गऱ्यौँ हामीले अहिलेसम्म के गर्यौँ एउटा किवर्ड लियौँ त्यो किवर्ड लेट से पोइन्ट भयो सेन्डर रिसिभरले एउटा किवर्डमा एग्रिमेन्ट गरे पोइन्ट भन्ने किवर्डमा अनि त्यो पोइन्ट भन्ने किवर्डको हामीले न्युमेरिक भ्यालु कन्भर्ट गऱ्यौँ लेट से एको भ्यालु वान राख्यौँ भने अब हामीसँग जेडको भ्यालु 26 हुनु पऱ्यो त्यस्तै गरेर आईको पीको भ्यालु 16 ओको भ्यालु 15 आईको भ्यालु 9 एनको भ्यालु 14 र टीको भ्यालु 20 भयो पोइन्ट बन्यो हो अब यसको भ्यालु हाम्रो 16, 15, 9, 14, 20 यो भनेको हाम्रो के हो त भने पी ओ आई एन टी पोइन्ट होइन अब यो साइफरमा हामीले के गर्छौँ भने त सेन्डर एन्ड रिसिभर डिसाइड है यसरी हामीले अब लग है अनि अब हामीले के गर्यौँ भने अनि द सेन्डर एन्ड द रिसिभर डिसाइड अन अ की से पोइन्ट इज द की न्युमेरिक रिप्रेजेन्टेसन अफ दिस की इज 15, 16, 15, 9, 14, 20 द सेन्डर वान्ट्स टु इन्क्रिप्ट द म्यासेज एट्याक फ्रम साउथ वेस्ट अब सेन्डर र रिसिभरले त्यही भएर हाम्रो प्रोसेस बुझ है बिगिनर साइफरमा के हुन्छ भने हामीले सेन्डर र रिसिभरले फर्स्टमा एउटा कीमा एग्रिमेन्ट गर्छ र त्यो की लेट्स से पोइन्ट हो अरे पिओआइएनटी भन्ने एउटा की सेन्डर र रिसिभरले एग्री गर्यो र फर्स्ट स्टेप भनेको त्यो कीलाई हामीले न्युमेरिक भ्यालुमा कन्भर्ट गर्ने न्युमेरिक भ्यालुमा कन्भर्ट गर्दाखेरि हामीले के गर्यौँ भने एको भ्यालु यदि वान राखेछौँ भने जेडको भ्यालु 26 हुन्छ त्यसरी 15, 16, 15, 9, 14, 20 भनेर हामीले के गर्यौँ
त्यसलाई कन्भर्ट गर्यौँ अनि त्यसपछि सेन्डरलाई अब के म्यासेज पठाउनु पऱ्यो भने लेट्स से एट्याक फ्रम साउथ इस्ट भनेर एउटा म्यासेज पठाउनु पऱ्यो रिसिभरलाई भनेपछि रिसिभ सेन्डरले के गर्छ भने चाहिँ यसरी एउटा टेबल बनाउँछ दुईवटा रोको अनि उसले के गर्छ एटिटिएसीको एट्याक फ्रम साउथ इस्ट भनेर उसले म्यासेज लेख्यो यो पठाउनु पर्ने म्यासेज अनि त्यसको तल उसले के गर्यो भने यसरी नम्बर लेख्यो अघिको जुन हामीले पोइन्ट भन्ने किवर्ड थियो नि त्यो पोइन्टको जुन न्युमेरिक भ्यालु कन्भर्ट गराएको थियौँ त्यो भ्यालु यसरी लेख्दै गयो कहाँसम्म लेख्दै गयो भने चाहिँ 20 भयो 16, 59, 14, 20 फेरि रिपिट गर्यो अनि यहाँसम्म पुग्यो दुईवटा पोइन्ट भयो त्यही भएर यसको प्रोसेस फेरि म भन्छु रिपिट गर्छु पहिलो प्रोसेस भनेको सेन्डर र रिसिभरले एउटा कमन किमा एग्रिमेन्ट गर्ने र इक्जाम्पलको लागि हामीले पोइन्ट लियौँ त्यो पोइन्टलाई हामीले केमा कन्भर्ट गऱ्यौँ न्युमेरिक भ्यालुमा कन्भर्ट गऱ्यौँ है न्युमेरिक भ्यालु भन्नाले एको भ्यालु 1 राखेको छ भने जेडको भ्यालु 26 हुन्छ त्यो हिसाबले अब पीको 16 भयो ओको 15 भयो आईको 9 भयो एनको 14 भयो टीको 20 भयो अब त्यसपछि सेकेन्ड स्टेप भने के हो भने युजरले एउटा टेबल बनाउँछ त्यो टेबलमा दुईवटा रो हुन्छ अनि माथिको रोमा उसले रिसिभरलाई पठाउनु पर्ने म्यासेज लेख्छ एट्याक फ्रम साउथ इस्ट भनेर यो जुन म्यासेज पठाउनु पर्ने थियो यसरी लेख्यो अनि त्यसको तलको रोमा चाहिँ उसले यहाँबाट यो जुन 1, 2, 3, 4, 5 नम्बर चाहिँ यसरी सिक्वेन्सियली लेख्दै जान्छ 16, 15, 9, 14, 20 फेरि रिपिट गर्यो 16, 15, 9, 14, 20 फेरि रिपिट गर्दै गयो है अब त्यसपछि के गर्छ भने ही नाउ सिफ्ट इज प्लेन टेक्स्ट अल्फाबेट बाई द नम्बर रिटन बिलो इट टु क्रिएट साइफर एज सोन बिलो अब उसले के गर्छ भने यो माथिको लेटर छ नि यो माथिको लेटरलाई यहाँ जति नम्बर छ नि त्यो नम्बरले उसले सिफ्ट गर्छ जस्तो एलाई अब उसले 16 सिफ्ट गर्नु पऱ्यो त्यही भएर क्यू आयो टीलाई 5 15 सिफ्ट गर्नु पऱ्यो आई आयो फेरि त्यही टीलाई 9 सिफ्ट गर्नु पऱ्यो सी आयो अब एलाई 14 सिफ्ट गर्नु पऱ्यो ओ आयो सीलाई 20 सिफ्ट गर्नु पऱ्यो डब्लु आयो यसरी उसले सिफ्ट गर्दै गएर यो साइफर टेक्स्ट चाहिँ रिसिभरलाई पठाउँछ अब सिजर साइफर र यसको डिफ्रेन्स के भयो सिजर साइफर र सिजर साइफरमा पनि सिफ्ट थियो लेटरलाई हामीले सिफ्ट गराएको थियौँ तर कति नम्बरले सिफ्ट गराएको थियौँ तेस्रो नम्बरले सिफ्ट गराएको थियौँ भने यसमा सिफ्टको भेरिएसन छ कुनै अल्फाबेटलाई 16 कुनै अल्फाबेटलाई 15 कुनै अल्फाबेटलाई 9 कुनै अल्फाबेटलाई 14 त्यो बाहेक पनि अर्को एउटा डिफ्रेन्सेस छ के डिफ्रेन्सेस होला मेजर डिफ्रेन्स भनेपछि सिजर साइफरमा जहिले पनि ए आयो भने त्यो एलाई केले रिप्लेस हुन्छ डीले त्यो डी बाहेक अरू कुनै लेटरले इन्क्रिप्ट हुन्छ तर यहाँ हेर त एलाई कतिले रिप्लेस भएको छ एक ठाउँमा क्यूले रिप्लेस भएको छ फेरि एलाई एक ठाउँमा ओले रिप्लेस भएको छ अनि अर्को ठाउँमा पीले रिप्लेस भएको छ भने चाहिँ एउटै म्यासेजमा एउटै लेटरहरू डिफ्रेन्ट लेटरले रिप्लेस गरिरहेको छ के मेजर डिफ्रेन्स सिजर साइफर र यसको यो हो त्यही भएर सिजर साइफर र विग्नर साइफरको वान अफ द मेजर डिफ्रेन्स भनेको सिजर साइफरमा एलाई ए कुनै पनि म्यासेजमा जति पनि ए आउँछ नि त्यो सबै एलाई केले रिप्लेस गर्ने हो डीले रिप्लेस गर्ने डिभाइक अरू कुनै पनि लेटरले एलाई रिप्लेस गर्न सक्दैन सिजर साइफरमा भने विग्नर साइफरमा एउटै एउटा म्यासेजमा यदि एउटा लेटर धेरैचोटि आएको छ भने डिफ्रेन्ट लेटरले त्यसलाई रिप्लेस गर्न मिल्छ जस्तो एट्याक फ्रम साउथ इस्ट यो केसमा हाम्रो एको अकरेन्स कतिवटा छ एउटा दुईवटा अरू कहाँ छ तिनवटा हो तिनवटा अकरेन्सको ए छ भने तिनवटा एलाई डिफ्रेन्ट लेटरले रिप्लेस गरेछ यसमा यहाँ चाहिँ क्यूले रिप्लेस गरेछ यहाँ चाहिँ ओले रिप्लेस गरेछ यहाँ चाहिँ पीले रिप्लेस गरेछ है त्यस्तै टी आएको छ टी चारचोटि आएको छ 1, 2, 3 चारचोटि टी आएको छ हरेक अकरेन्समा टीको इन्क्रिप्टेड वर्ड फरक फरक छ यो केसमा आई छ यो केसमा सी छ यो केसमा एच छ यो केसमा पनि एचै आएछ होइन तर डिफ्रेन्ट डिफ्रेन्ट आएको छ यसरी के भयो भने सिजर साइफर भन्दा यो साइफर मोर सेक्योर भयो
Here each plaintext character has been shifted by a different amount, and that amount is determined by the key. The key must be less than or equal to the size of the message. Key ko length chai message ko length barabar athwa message bhanda sano hunu paryo. Message bhanda thulo key bhayo bhane milena. Kina milena bhane yadi malai kere key ko jasto aile attack from the southwest southeast bhanera maile message pathae mero key ko value ke hunu paryo ta bhane aba यसको लेंथ भन्दा ठुलो हुनु भएन किनभने यो बाहिर आउँछ यहाँ भन्दा कि यही साइजको हुनु पर्यो अथवा यो भन्दा सानो साइजको हुनु पर्यो द डिस्क्रिप्शन फर डिस्क्रिप्शन द रिसीभर यूजेस द सेम की एन्ड शिफ्ट द रिसीभ अल्फाबेट इन रिवर्स अर्डर टु अपेन द प्लेन टेक्स्ट त्यही चीज अब डिस्क्रिप्शनमा रिसीभरले युज गर्ने भयो तर रिवर्स अर्डरमा Visual cipher was designed by modification of standard Caesar cipher to reduce the effectiveness of crypto analysis on a ciphertext and make a crypto system more robust. यो जुन beginner cipher छ यसको यो चाहिँ Caesar cipher को modification हो र यसलाई हामी modification किन गर्यौँ भने हाम्रो crypto system more robust होस् र effect crypto analysis को effect कम होस् भनेर हामीले यो नयाँ मोडिफिकेसन सिजर साइफर र मोडिफिकेसन गरेर डेभलप गरेको साइफर हो इट इज सिग्निफिकेन्टली मोर सेक्योर देन द रेगुलर साइफर इन हिस्ट्री इट वाज रेगुलरली युज फर प्रोटेक्टिङ सेन्सिटिभ पोलिटिकल एन्ड मिलिट्री इन्फर्मेसन इट वाज रिफर टु एज अनब्रेकेबल साइफर ड्यु टु द डिफिकल्टी इट इम्पोज टु द क्रिप्टो एनालाइसिस Thank you.